गठबन्धन आउनु जानु कुनै नौलो कुरा हो जस्तो मलाई लाग्दैन। यद्यपि आज हामीले विचार गर्नुपर्ने कुरा के छ भने हामीले कुन कारणले हिजो एउटा गठबन्धन बनायौं, कुन आवश्यकता थियो त्यो गठबन्धनको, त्यो गठबन्धनको आवश्यकता महत्व र औचित्यको बेलामा लामो व्याख्या गर्यौं, त्यो व्याख्या सहित जनताको माझमा गएर भोट माग्यौं, जनताले हामीलाई भोट दिए, अनुमोदन गरे, त्यही अनुमोदन अनुसार हामीले सरकार बनायौं। तर एक डेढ वर्ष पुग्दा नपुग्दै आज के कारणले त्यो गठबन्धन भत्कियो? जनताको माझमा गएर हामीले बोलेका वाचा कबुलहरूलाई आज हामीले जवाफ के दिने हो, यो इतिहासले समीक्षा गर्नु छ। इतिहासले मूल्याङ्कन गर्ला, हामी त गर्दैछौँ, गरौँला, तर यो विषयमा हामीले यदि गम्भीर बनेनौँ भने यो गठबन्धन बन्नु भत्कनु सरकार बन्नु नबन्नुसँग कुनै महत्त्व राख्छ जस्तो मलाई लाग्दैन। यो संविधान, यो व्यवस्था कुनै एउटा व्यक्तिलाई पदमा आसीन गराउन ल्याइएको व्यवस्था होइन, यो व्यवस्था कसैलाई सत्तामा ल्याउन मात्र बनाइएको व्यवस्था पनि होइन। हजारौँ लाखौँ जनताले लामो बलिदान गरेर शहादत प्राप्त गरेर ल्याएको यो व्यवस्था, यो मुलुकको सामाजिक आर्थिक परिवर्तन गर्न, जनताको मुहार हँसाउन, यो मुलुकको सुशासन कायम गर्न ल्याइएको व्यवस्था हो।